सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौं 581 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट। नेपालमा थप 581 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा 173 महिला र 408 पुरुष गरी थप 581 जनामा कोरोनाको पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमितहरूमा काठमाडौँ उपत्यकाका 168 जना रहेका छन्। काठमाडौँमा 139, भक्तपुरमा 14 र ललितपुरमा 15 जनामा कोरोना देखिएको हो। सोमबार थप 160 जना डिस्चार्ज भएका छन् भने हालसम्म 17,495 जना डिस्चार्ज भएका छन्। त्यस्तै कोरोनाका कारण थप 3 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 107 पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू जम्मा 160 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 17,495 हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा काठमाडौँका 2 जना, मोरङका 22 जना, झापाका 6 जना, सुर्खेत र तनहुँका 1 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा अर्घाखाँचीका 1 जना, प्युठानका 28 जना र रूपन्देहीका 9 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा कास्कीका 12 जना, नवलपरासी पूर्वका 1 जना र स्याङ्जाका 4 जना। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा दाङका 1 जना। सेती प्रादेशिक अस्पताल धनगढी प्रयोगशालामा कैलालीका 16 जना, कञ्चनपुरका 12 जना। वीरेन्द्र अस्पताल प्रयोगशालामा कास्कीका 1 जना र काठमाडौँका 7 जना। प्याथ ल्याबमा चाहिँ भक्तपुरका 1 जना, काठमाडौँका 1 जना र पर्साका 1 जना। स्टार अस्पताल प्रयोगशालामा बाराका 1 जना, भक्तपुरका 2 जना, दाङका 1 जना, काठमाडौँका 7 जना, ललितपुरका 3 जना, धनुषाका 1 जना, मकवानपुरका 1 जना, झापाका 1 जना र धादिङका 2 जना हुनुहुन्छ। शुक्रराज ट्रपिकल अस्पताल प्रयोगशालामा बाराका 2 जना, भक्तपुरका 2 जना, काठमाडौँका 20 जना, ललितपुरका 4 जना, पर्साका 1 जना, रौतहटका 8 जना र सर्लाहीका 1 जना, चितवनका 1 जना। त्रिवेणी शिक्षण अस्पताल महाराजगञ्ज प्रयोगशालामा भक्तपुरका 1 जना, काठमाडौँका 11 जना, महोत्तरीका 1 जना, पर्साका 2 जना, रूपन्देहीका 2 जना, सर्लाहीका 1 जना, धादिङका 2 जना, तनहुँ र नुवाकोटका 1 जना। कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौडा प्रयोगशालामा मकवानपुरका 3 जना र सर्लाहीका 2 जना। नेपाल प्रहरी अस्पताल काठमाडौँ प्रयोगशालामा काठमाडौँका 17 जना र ललितपुरका 1 जना। नेपाल कोरिया मैत्री अस्पताल प्रयोगशालामा भक्तपुरका 2 जना, काठमाडौँका 9 जना, ललितपुरका 2 जना र पर्साका 2 जना। र आज जम्मा महिला 173 र पुरुष 408 गरी जम्मा 581 जना हुनुहुन्छ। आज 3 जनाको दुःखद निधन भएको छ। रौतहटका 32 वर्षीय 1 पुरुष, मोरङ जिल्लामा 60 वर्षीय 1 पुरुष र काठमाडौँमा 58 वर्षीय 1 महिला गरी 3 जनाको मृत्यु भएको छ र यससँगै मृत्यु हुनेको संख्या जम्मा 107 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 9,639 जना रहेका छन् भने 7,039 आइसोलेसनमा छन्। त्यस्तै 15,198 जना क्वारेन्टाइनमा रहेका छन्। धनुषामा थप 1 जनाको कोरोना संक्रमणको मृत्यु भएको छ। जिल्लाको धनौजी गाउँपालिका वार्ड नम्बर 3 कटैया निवासी 65 वर्षीय पुरुषको प्रादेशिक अस्पताल जनकपुरमा उपचारको क्रममा मृत्यु भएको प्रदेश 2 का सामाजिक विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका वरिष्ठ जनस्वास्थ्य प्रशासक विजय झाका अनुसार ती पुरुष बिरामी परेर गत साउन 26 गते अस्पताल भर्ना भएका थिए।
उनको सोही दिन स्याब संकलन गरी परीक्षणका लागि पठाइएको थियो। साउन 31 गते रिपोर्ट आउँदा कोरोना संक्रमण पुष्टि भएको थियो। जटिल किसिमको निमोनियाबाट ग्रसित ती पुरुषलाई 31 साउनकै राति सास फेर्न समस्या भएपछि आईसीयूमा भर्ना गरिएको थियो। यससँगै धनुषामा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या नपुगेको छ भने प्रदेश 2 मा 46 जना कोरोना संक्रमितको मृत्यु भइसकेको छ। महोत्तरी जिल्ला मालपोत कार्यालय जलेश्वरका 2 जना कोरोना संक्रमित कर्मचारी गाउँमा खुलेआम घुमिरहेकोले जोखिम बढेको स्थानीयले गुनासो गरेको छ। मालपोत कार्यालयमा कार्यरत महोत्तरीको महोत्तरी गाउँपालिका घर भएका 2 जना कोरोना संक्रमित कर्मचारी गाउँमा खुलेआम घुमिरहेको स्थानीय ब्रह्मर्षि शाहले गुनासो गर्नुभयो। उहाँले 2 जना स्थानीय संक्रमित कर्मचारीको नाम लेख्दै गाउँपालिका अध्यक्ष सुनिल राय र वार्ड नम्बर 2 का अध्यक्ष गंगा यादवलाई पटक पटक भन्दा कुनै मतलब नगरेको गुनासो गर्दै सामाजिक मन्त्रालयमा सबै ग्रामवासीलाई सचेत रहन आग्रह गरेका छन्। प्रदेश 2 मा कोरोना भाइरस संक्रमणको दर बढ्दै गएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले मात्र प्रदेश 2 मा 208 जना संक्रमित थप भएको पुष्टि गरेको छ। मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमका अनुसार 12 मा 69, पर्सामा 64, धनुषामा 37, रौतहटमा 14, सप्तरीमा 11, महोत्तरीमा 8, सिरहामा 3 र सर्लाहीमा 2 जना कोरोना संक्रमित थप भएका हुन्। 1 महिनाको अवधिमा प्रदेश 2 मा करिब 3000 संक्रमित बढेका छन्। प्रदेश 2 सामाजिक विकास मन्त्रालयका तथ्याङ्क अनुसार असार मसान्तसम्म 3911 जना संक्रमित रहेकोमा साउन मसान्तसम्म संक्रमितको संख्या 6821 पुगेको छ। पर्सा, रौतहट र महोत्तरीमा 500 भन्दा बढी सक्रिय संक्रमितको उपचार भइरहेको छ। मन्त्रालयका अनुसार संक्रमितको संख्या बढेर साउन मसान्त भित्र रौतहटमा 1385, पर्सामा 1226, धनुषामा 1022, महोत्तरीमा 1002, सर्लाहीमा 934, सप्तरीमा 661, बारामा 323 र सिरहामा 263 पुगेको छ। असार मसान्तमा रौतहटमा 1231, पर्सामा 159, धनुषामा 549, महोत्तरीमा 738, सर्लाहीमा 656, सप्तरीमा 255, बारामा 112 र सिरहामा 206 संक्रमित रहेको थियो। संक्रमित सँगै मृत्यु हुनेको संख्या पनि वृद्धि भएको छ। असार मसान्त भित्र रौतहट, बारा र पर्सामा 1-1 जना गरी 3 जनाको मृत्यु भएकोमा साउनसम्म मृतकको संख्या 45 पुगेको छ। ती मध्ये 11 महिला र 34 पुरुष छन्। मृतक मध्ये पर्सामा मात्र 20 जना रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। आज मात्र जनकपुर धाम उपमहानगरपालिका 6 का 43 वर्षीय पुरुषमा मृत्युपछि कोरोना संक्रमण देखिएको स्वास्थ्य निर्देशनालय प्रदेश 2 का वरिष्ठ जनस्वास्थ्य प्रशासक विजय झाले जानकारी दिनुभयो। प्रदेश 2 मा संस्थागत आइसोलेसनमा 3869, होम आइसोलेसनमा 98 र क्वारेन्टाइनमा 1631 जना रहेका छन्। संक्रमित मध्ये 3612 जना उपचारपछि निको भएर घर फर्किएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार उपचारपछि निको भएर घर फर्किएका मध्ये सप्तरीका 446, सिरहाका 205, धनुषाका 682, महोत्तरीका 370, सर्लाहीमा 652, रौतहटमा 754, बाराका 182, पर्साका 315 जना छन्। असार मसात भित्र सप्तरीमा 221, सिरहामा 115, धनुषामा 394, महोत्तरीमा 270, सर्लाहीमा 590, रौतहटमा 653, बारामा 114 र पर्सामा 171 जना उपचारपछि निको भएर घर फर्किएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। प्रदेश 2 मा हालसम्म आईसीयूमा 41 जना उपचाररत छन्। प्रदेश 2 मा 2 को आइसोलेसन भरिभराउ भएपछि संक्रमित घरमै बस्न बाध्य भएका छन्। यो प्रदेशमा 98 जना होम आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले पार्टीभित्रको विवाद समाधानका लागि गठन गरिएको कार्यदललाई अनुमोदन गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको नेकपा सचिवालय बैठकले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले गठन गर्नुभएको कार्यदललाई सकारात्मक रूप लिँदै अनुमोदन गर्ने निर्णय गरेको हो। पार्टीमा देखिएको विवाद समाधानका लागि नेकपा अध्यक्षद्वयले दोस्रो तहका नेता सम्मिलित कार्यदल गठन गर्नुभएको थियो।
राष्ट्रका लागि पार्टी र सरकार सञ्चालनका सवालमा कार्यदलले दिएको सुझावलाई प्रभावकारी ढंगले काम गर्न दृढताका साथ सहयोग गर्ने निर्णय बैठकले गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। पार्टी र सरकार भित्र देखा परेको समस्या समाधान र संकटलाई समाधान गर्न कार्यदल गठन गर्नु उपयुक्त भएको र कार्यदलले दिएको सुझाव सहित छिटो भन्दा छिटो समस्या समाधान गर्ने निष्कर्ष बैठकले निकालेको प्रवक्ता श्रेष्ठले बताउनुभयो। पार्टीमा देखा परेको समस्याहरूको समाधान र सङ्कटको निकासको निम्ति भइरहेको छलफललाई व्यवस्थित ढङ्गले अगाडि बढाएर टुङ्गोमा पुर्याउन अध्यक्ष कमरेडहरू कमरेड केपी शर्मा ओली र कमरेड प्रचण्डले कार्यदल गठन गरेर सुझाव पेश गर्न जो पहल गर्नुभयो त्यो पहललाई बैठकले सकारात्मक रूपमा लिँदै त्यसको निम्ति धन्यवाद दिएको छ र साथै आजको सचिवालयको बैठकले उक्त कार्यदल गठनको गठनलाई अथवा ऊ कार्यदललाई अनुमोदन पनि गरेको छ र कार्यदलले आज राष्ट्रका सामु देखा परेका कार्यभारलाई पूरा गर्न पार्टी र सरकार सक्षम हुने गरी गर्नुपर्ने कामहरूका बारेमा सुझाव दिन सफल हुनेछ भन्ने आशाका साथ कार्यदललाई बैठकले शुभकामना पनि दिएको छ। कार्यदल चाहिँ अझ प्रभावकारी ढङ्गले काम गर्न कार्यदलमा भएका साथीहरूलाई अलिक उत्साहित ढङ्गले काम गर्ने बनाउन र त्यसलाई चाहिँ सचिवालयमा चाहिँ पनि लगेर अनुमोदन गर्नु वा पहिले नै सचिवालय निर्णय गर्नु उपयुक्त हुन्छ भन्ने विभिन्न कोणबाट सुझाव आएका हुन्। तर पार्टीको सङ्कट निवारणको निम्ति वा समस्या समाधानका निम्ति दुई अध्यक्ष कमरेडहरूले आफ्नो सहयोगको निम्ति कार्यदल गठन गर्नै नपाउने भन्ने होइन, तर दुईटा अध्यक्ष कमरेडहरूले गठन गर्नुभएको सहयोगी टोली वा कार्यदलले उहाँहरूलाई नै प्रतिवेदन बुझाउने हो। त त्यसलाई अझ व्यवस्थित गर्न र सचिवालयमा प्रतिवेदन आउने भएको कारणले उहाँहरूको निर्णयलाई सचिवालयले अनुमोदन गर्नु राम्रो हुन्छ भनेर आज अनुमोदन गरिएको। हाम्रो ध्यान चाहिँ छिटोभन्दा छिटो सकारात्मक ढङ्गले समाधान हुने, पार्टी एकताबद्ध हुने, सङ्कटको निकास निस्कने, पार्टी र सरकारको कामहरू प्रभावकारी ढङ्गले अगाडि बढ्ने र महाधिवेशनको तयारीमा जाने कुरातिर केन्द्रित छ। त्यसको निम्ति अध्यक्ष कमरेडहरूले कार्यदलबाट प्राप्त सुझावलाई समेत ध्यान दिएर त्यो प्रतिवेदनलाई परिमार्जनसहित वा आफ्नो धारणासहित सचिवालयको बैठकमा वा स्थायी कमिटीको बैठकमा प्रस्तुत गर्नुहुनेछ। त्यसको प्रतीक्षामा हामी छौँ। अध्यक्ष कमरेड केपी शर्मा ओलीले भन्नुभए अनुसार नै समयमै पहल कदमी भएको छ, काम अगाडि बढेको छ, त्यसप्रति नै सन्तोष गर्नुपर्ने हुन्छ। केही दिनभित्रमै निकास निस्कने कुरा र निष्कर्ष निकाल्ने कुरामा हामी विश्वस्त छौँ। कार्यदलले दिएको सुझावलाई आधार मानी पार्टी एकताको महाधिवेशनमा जाने तयारी गर्ने पनि बैठकले निर्णय गरेको छ। पार्टी भित्रको विवाद समाधानका लागि महासचिव विष्णु पौडेलको संयोजकत्वमा भीमरावल, शंकर पोखरेल, सुरेन्द्र पाण्डे, जनार्दन शर्मा र पम्फा भूषाल सदस्य रहेको कार्यदल गठन गरिएको थियो। अध्यक्षद्वयले गठन गरेको कार्यदललाई वरिष्ठ नेता माधव नेपाल, झलनाथ खनाल, नारायण काजी श्रेष्ठले सचिवालय बैठकबाट अनुमोदन गर्नुपर्ने बताउँदै आएका थिए।
परीक्षा बोर्डले विक्रम सम्वत 2076 सालको एसईई को नतिजा प्रकाशित गरेको छ। बोर्डको बैठकले विद्यार्थीको परीक्षाफल प्रमाणित गरी सोमबार साँझ 5:45 बजे प्रकाशित गरेको हो। परीक्षा नियन्त्रण कार्यालय एसईईले करिब एक साता अघि परीक्षाफल तयार गरी बोर्डका अध्यक्षलाई बुझाएका थिए। सोही आधारमा बोर्डले शिक्षा मन्त्री गिरिराजमणि पोखरेलसँग सहमति लिएर परीक्षाफल प्रकाशित गरेको हो। गत 6 गतेका लागि निर्धारित एसईई कोभिड-19 का कारण अन्तिम समयमा स्थगित भएको थियो। परीक्षा नहुने भएपछि विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनको आधारमा नतिजा सार्वजनिक गरिएको परीक्षा बोर्डले जनाएको छ। विद्यालयहरूले विद्यार्थीको मूल्याङ्कन गरी जिल्ला समन्वय इकाइ मार्फत बोर्डमा पठाएका थिए। विद्यार्थीहरूको मूल्याङ्कन प्रधानाध्यापक, अध्यक्ष र सम्बन्धित कक्षाका शिक्षक र सम्बन्धित माध्यमिक तहका शिक्षकहरूमध्ये नियुक्तिका आधारमा सबैभन्दा ज्येष्ठ शिक्षक प्रतिनिधि सदस्यहरूको मूल्याङ्कन समितिले गरेको हो। देशभर एसईई का लागि 4,82,219 विद्यार्थीले आवेदन फर्म भरेका थिए। परीक्षा बोर्डले 4,72,078 जनाको परीक्षाफल प्रकाशित गरेको छ। बारामा दुई पक्ष बीच झडप हुँदा प्रहरीले 13 राउन्ड हवाई फायर गरेको छ। सिमरौनगढ नगरपालिका 11, भवानीपुर र आदर्श कोतवाल गाउँपालिका 6 पटेरवाका बासिन्दा बीच झडप नियन्त्रण लिन हवाई फायर गरेको बाराका प्रहरी प्रवक्ता डीएसपी गौतम मिश्रले बताउनुभयो। झडपका क्रममा 4 जना प्रहरी र 12 जना सर्वसाधारण घाइते भएका छन्। घाइतेको अवस्था सामान्य छ। कुलोमा माछा मारेको र डुबानको विषयमा भएको विवादले उग्र रूप लिँदा झडप भएको डीएसपी मिश्रले बताउनुभयो। गाउँ बीच नै आक्रमण र प्रतिकार सुरु भएपछि घर टहरा समेत भत्काउन सुरु गरेपछि जिल्लाबाट थप टोली गयौं। 6 सेल अश्रु ग्यास प्रहार गर्दा पनि झडप रोकिएन। 13 राउन्ड हवाई फायर गरेपछि बल्ल स्थिति नियन्त्रणमा आयो उहाँले भन्नुभयो। स्थिति सामान्य भएपछि प्रहरी टोली फर्किएको छ। पोखरिया नगरपालिकाका मेयर दीपनारायण प्रसाद रौनियार सहित पर्साका थप 92 जना कोरोना संक्रमणको पुष्टि भएको छ। यी मध्ये 38 जना वीरगंज महानगरपालिकाका बासिन्दा हुन्। साउन 26 गते वीरगंज 11 श्रीपुरमा गरिएको स्याब संकलनमा 11 जना र साउन 27 मा जुद्ध स्कुलमा गरिएको स्याब संकलनमा 27 जनामा कोरोनाको पुष्टि भएको हो। जिल्ला जनस्वास्थ्य कार्यालयका अनुसार विभिन्न पालिकाको क्वारेन्टाइनमा रहेका तथा कन्ट्याक्ट ट्रेसिङमा परेकाहरूको स्याब परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु पठाइएको थियो। नारायणी अस्पतालको प्रयोगशालामा पीसीआर किट अभाव भएपछि साउन 27 मा 1100 भन्दा बढी स्याब नमुना टेकु पठाइएको हो। आइतबार बेलुकासम्म प्राप्त रिपोर्ट अनुसार पोखरियाका 33 जनामा कोरोनाको पुष्टि भएको छ। मेयर रौनियार सहित उनको परिवारका 8 जना, पोखरिया अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट सहित 8 जना स्वास्थ्यकर्मीमा पनि कोरोना देखिएको स्वास्थ्य निरीक्षक जयमोद ठाकुरले बताउनुभयो। त्यस्तै जगन्नाथपुर गाउँपालिकामा 4 जना स्वास्थ्यकर्मी सहित 15 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। उक्त गाउँपालिकामा साउन 27 मा स्याब संकलन गरिएको थियो। सखुवा पर्सौनी गाउँपालिकामा 6 जनामा कोरोना पोजिटिभ देखिएको छ। त्यहाँ साउन 26 मा स्याब संकलन गरिएको थियो। साउनमा मात्र जिल्लामा 1154 जना कोरोना संक्रमित थपिएका छन्। पर्सामा थप 65 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। वीरगंज भन्सार कार्यालयमा खटिएका सशस्त्र प्रहरी नायब उपरीक्षक डीएसपी अमर खत्री, त्यही कार्यरत अर्का एक सशस्त्र प्रहरी जवान सहित 65 जनामा आइतबार राति संक्रमणको पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालय पर्साका स्वास्थ्य निरीक्षक जयमोद ठाकुरले जानकारी दिनुभयो। आइतबार राति संक्रमण पुष्टि भएका 65 जना मध्ये वीरगंज महानगरपालिकाका 41 जना छन्। उनीहरूको साउन 26 गते वीरगंज 11 श्रीपुर र साउन 27 गते जुद्ध माविमा स्याब संकलन गरिएको थियो। त्यस्तै पर्साकै जगन्नाथपुर गाउँपालिका 4 स्वास्थ्यकर्मी सहित 15 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। उनीहरूको साउन 27 गते स्याब संकलन गरिएको थियो। पर्साकै सखुवा पर्सौनी गाउँपालिका 7 जनामा पनि संक्रमणको पुष्टि भएको। त्यहाँ साउन 26 गते स्याब संकलन गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक नियुक्ति बारे प्रतिपक्षी कांग्रेसका सभापति शेरबहादुर देउवासँग छलफल गर्नुभएको छ। कांग्रेस सभापति देउवा प्रधानमन्त्री ओलीको निमन्त्रणामा बालुवाटार गएको र
संवैधानिक नियुक्तिहरूका बारेमा प्रधानमन्त्रीले विपक्षी दलको नेताहरूका रूपमा सभापतिसँग परामर्श गरेको कांग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। कांग्रेस सभापति देउवाले प्रधानमन्त्री ओलीसँगको सिन्धुपाल्चोक पहिरो र कोरोना महामारी र त्रिभुवन विश्वविद्यालयमा देखिएको विवाद र विसंगतिका बारेमा छलफल गर्नुभएको थियो। प्रधानमन्त्रीसँगको भेटमा लिदिका स्थानीयले 10 दिन अघिदेखि नै गुहार गर्दा पनि किन सुरक्षित स्थानमा नसारिएको भनेर देउवालले प्रश्न गर्नुभएको थियो। त्यस्तै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 100 नाघे पनि सरकारले विगतका कमजोरीको समीक्षा गरेर कामको गति बढाउन नसकेको देउवालले आरोप लगाउनुभयो। आइसोलेसन र भेन्टिलेटरको पर्याप्त व्यवस्था गर्न किन ढिलाइ गरेको भन्दै सभापति देउवालले प्रधानमन्त्री ओलीसँग प्रश्न गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। त्यस्तै त्रिभुवन विश्वविद्यालयमा देखिएको विवाद र विसंगति उप कुलपतिका रूपमा ध्यान पुर्याउन पनि प्रधानमन्त्रीलाई देउवालले आग्रह गर्नुभएको छ। सिराहामा भदौ 15 गतेसम्मका लागि लकडाउन घोषणा गरिएको छ। कोरोना भाइरस संक्रमण समुदाय स्तरमा फैलिएको पाइएपछि जिल्ला प्रशासन कार्यालय सिराहाले 17 वटै स्थानीय तहमा राति 12 बजेदेखि लागू हुने गरी भदौ 15 गते राति 12 बजेसम्मका लागि लकडाउन गर्ने निर्णय गरेको हो। प्रमुख जिल्लाधिकारी प्रदीपराज करेलका अनुसार कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि गठित जिल्ला स्तरीय सुरक्षा समितिको सिफारिसमा जिल्लाका 17 वटै स्थानीय तहमा लकडाउन गर्ने निर्णय भएको हो। सबै स्थानीय तहमा अति आवश्यकीय सेवाका सहजीकरण गरेर लकडाउनलाई कडाइका साथ पालन गर्न गराउन सबै स्थानीय तहलाई अनुरोध गरिएको प्रमुख जिल्लाधिकारी करेलले बताउनुभयो। यसअघि सिराहामा 23 गते साउनदेखि 23 साउनसम्म 32 गतेसम्म र दोस्रो पटक भदौ 1 गतेदेखि 15 गतेसम्मका लागि लकडाउनलाई जारी गरिएको थियो। नेपाल विद्युत प्राधिकरणले गत आर्थिक वर्ष 76-77 मा 11 अर्ब 6 करोड रुपियाँ नाफा कमाएको छ। सोमबार प्राधिकरणको 35औं वार्षिकोत्सवका अवसरमा सार्वजनिक गरिएको वित्तीय विवरणका अनुसार 4 अर्ब 87 करोड रुपियाँ सञ्चित नाफा गरिएको जानकारी पनि दिएको छ। 2 वर्षदेखि प्राधिकरण सबैभन्दा बढी नाफा कमाउने सार्वजनिक संस्था बन्दै गएको छ। प्राधिकरणको विद्युत चुहावट 15.27% मा झरेको छ। 4 वर्षमा करिब 11% को चुहावट कम हुँदै प्राधिकरणलाई वित्तीय रूपमा करिब 11 अर्ब रुपियाँ फाइदा भएको छ। गत आर्थिक वर्षमा मुलुकभित्रको विद्युतीय माग लाई आपूर्ति गर्नका लागि भारतबाट आयात गरिएको विद्युतको अंश घटेको छ भने नेपालबाट भारततर्फको निर्यात बढेको छ। गत वर्ष प्राधिकरणको प्रणालीमा उपलब्ध 7 अर्ब 74 करोड युनिट ऊर्जा मध्ये भारतबाट 22.34% आयात भएको छ। त्यस्तै आर्थिक वर्ष 76-77 को कुल खपत 6 अर्ब 52 करोड 87 लाख युनिट पुगेको छ। यसरी हाल प्रति व्यक्ति प्रति वर्ष विद्युत खपत करिब 245 युनिट पुगेको छ। नियमित भरपर्दो गुणस्तरीय सेवा उपलब्ध गराउन अहोरात्र खट्ने प्रतिबद्धता प्राधिकरणले जनाएको छ। धरानमा सोमबार एकै दिन 13 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। उनीहरू कन्ट्याक्ट ट्रेसिङमा फेला परेको संक्रमित हुन्। धरान उपमहानगरपालिकाका स्वास्थ्य शाखा प्रमुख उमेश मेहताका अनुसार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत 6 नर्स संक्रमित भएको उनीहरूबाट परिवारका सदस्य र अन्यमा फैलिएको पाइएको हो। ती नर्स पनि त्यही भर्ना भएकी बिरामीबाट संक्रमित भएका हुन्। नर्सहरूको सम्पर्कमा आएका परिवार सदस्यहरू सहित 40 जनाको पीसीआर जाँच गर्दा 13 जनामा संक्रमण देखिएको मेहताले बताउनुभयो। संक्रमितहरूलाई आइसोलेसनमा राख्ने तयारी गरिएको उहाँले जानकारी दिनुभयो। कोरोना कहरले सिंगो राष्ट्र नै आक्रान्त बनिरहेको बेला स्वास्थ्य मन्त्री भानुभक्त ढकालको निर्वाचन क्षेत्रमा भने गाँसबास र सुरक्षाको दैनिक संघर्ष गरिरहेको छ। मोरङ क्षेत्र नम्बर 3 बाट निर्वाचित मन्त्री ढकालले क्षेत्रमा लामो समय देखिरहेको सुकुम्बासी र दोहोरो स्वामित्वको मुद्दाले उनी निर्वाचित भइसकेको 3 वर्ष बित्न लाग्दा पनि किनारा पाउन छाटकाट नदेखिँदा अहिले स्थानीयहरू बीचमा नै द्वन्द्वको अवस्था सृजना भएको छ। पछिल्लो समय नगर स्तरीय सुकुम्बासी तथा अव्यवस्थित साझा संघर्ष समितिका अध्यक्ष स्थानीय मौसम लिम्बुका समूहले वार्ड नम्बर 3 मा बसोबास गर्दै आएका सापकोटा परिवारको 1 बिघा 9 कट्ठा जमिनमा कालो झण्डा गाडेर सापकोटा परिवारलाई भूमाफियाको संज्ञा दिएपछि विवाद उत्पन्न भएको थियो। लिम्बुको समूहले अभि केशर सापकोटा र छोरा ईश्वरी सापकोटालाई धाक धम्की दिएको भन्ने जारीका आधारमा पक्राउ पूर्जी जारी गरी लिम्बुलाई प्रहरीले नियन्त्रणमा लिएपछि माहौल तातिएको छ।
नगरपालिका वडा नम्बर 3 यो सिरजङ्गा चोक बस्ने वर्ष 67 को अविगेश्वर सापकोटालाई चाहिँ सोही ठाउँ बस्ने वर्ष 32 को मौसम लिम्बू लगायतका यी व्यक्तिहरूले गएर चाहिँ 2077 साल 4 महिना 27 गते बिहान अन्दाजी 9 बजे समयमा भन्ने कुरा छ। उहाँ गएर चाहिँ पीडितको घरमा गएर निजलाई चाहिँ विभिन्न किसिमको डर दाग धम्की त्रास दिएको, तँलाई चाहिँ मार्छु काट्छु भनेको, उनीहरूले चाहिँ निजलाई आवश्यक कारबाही गरिपाउँ भनेर निवेदक अविगेश्वर सापकोटाबाट चाहिँ जाहेरी गर्न आयो र सोही जाहेरीको आधारमा जिल्ला प्रशासन कार्यालयबाट पक्राउ अनुमति लिएर निज प्रतिभा के अरे यो अभियुक्त मध्ये मौसम लिम्बूलाई चाहिँ 2077 साल 4 महिना 31 गतेको दिन पत्री शनिश्चरी नगरपालिका वडा नम्बर 10 बाट पक्राउ गरी आवश्यक कानुनी प्रक्रियाको लागि म्याद थप गरिएको छ। उत्पादित विवादकै कारण लिम्बू पक्राउ परेपछि स्थानीयहरू घाँसबास र सुरक्षाको प्रत्याभूति दिलाउन र लिम्बूको बिना शर्त रिहाईको माग गर्दै आन्दोलित बनेका हुन् भने सापकोटा सुरक्षा प्रत्याभूति दिलाउन माग गर्दै आएका छन्। प्रहरीले लिम्बूलाई कुनै पदीय जिम्मेवारीका आधारमा नभएर अभद्र व्यवहारको मुद्दामा पक्राउ गरी म्याद थपेर हिरासतमा राखेको जनाएको छ। उत्पादित विवादले उग्र रूप लिन संकेत देखिएपछि नगरपालिका र संघर्ष समितिका तर्फबाट इलाकामा छलफल पश्चात तात्कालका लागि आन्दोलन कार्यक्रमहरू रोकेर वार्ताको माध्यमबाट लिम्बूको रिहाईको प्रक्रिया अगाडि बढाउने सहमति भएको छ। यता जाहेरीकर्ता ईश्वरी सापकोटा भने कानूनी रूपमा जग्गाको छिनोफानो नहुन्जेलसम्म आफूले सधियाहरूको सँग कुनै पनि किसिमको हक दाबी नगर्ने बताउँदै आएका छन्। पत्री शनिश्चरीमा भएको यो पहिलो घटना भने यस क्षेत्रमा 2036 सालदेखि बसोबास गर्दै आएका स्थानीय सुकुम्बासी र जग्गाको पूर्जाधारी बीच पटक पटक विवाद हुँदै आएको छ। भएन भने चाहिँ हामी सुकुम्बासीको अध्यक्षलाई नै समाएको हो भन्ने हैसियतले चाहिँ हामी रिले अनासनदेखि लिएर धरनादेखि लिएर त्यस्तै शान्तिपूर्ण आन्दोलनहरू गर्ने घेराउको कार्यक्रमहरू गर्ने पक्षमा छौँ। मेरो ठाउँबाट चाहिँ के छ भने उहाँहरूले जुन मलाई भूमाफियाको ट्याग लाउनु भएको छ हैन, ट्याग लाएर चाहिँ मेरो घरको आँगनमा झन्डा गाड्नु भएको छ। त्यो झन्डा चाहिँ उहाँहरूले सकुशल हटाइदिनु पर्यो हैन। र अर्को कुरा मेरो शरीरमाथि चाहिँ धावा बोलिएको छ। 5 दिनदेखि म असुरक्षित तरिकाले म बसिरहेको छु। त्यो सुरक्षाको लागि चाहिँ उहाँले प्रत्याभूति दिनु पर्यो। उहाँहरुकोमा सम्पूर्ण मुद्दा हैन, मैले मुद्दा पनि लागेको छैन हैन, तर त्यो म सम्पूर्ण कुरालाई म सर्ट आउट गर्न तयार छु। जस्तो तपाई उहाँहरूले त के भन्नुभएको छ भने उहाँहरुसँग हिजो पनि विवाद थिएन, आज पनि छैन र भोलि पनि गर्नेवाला छैन। त्यो कुरामा पनि म के भन्छु भने त्यस्तो उ छ भने हैन, मैले किन कानुनी प्रक्रिया पूरा नहुन्जेलसम्मको लागि कहिले पनि म त्यो जग्गाको बारेमा चाहिँ म कुरा उठाएको पनि छैन र उठाउने पनि छैन भनेर पनि म कागज गरिदिन तयार छु। फेरि जग्गा खोज्न आउने र बसोबास गर्ने बीच विवाद उत्पन्न हुन्छ तब जनप्रतिनिधिहरूले पनि त्यसलाई राम्रैसँग थर्काएर स्थानीय जनताको मन जित्ने माध्यम बनेको छ। पटक पटकको निर्वाचनमा सुकुम्बासी समस्या समाधान गर्छु भनेर चुनाव जितेका प्रतिनिधिले निर्वाचनपछि बेवास्ता गर्ने गरेका कारण 41 वर्षदेखि भोग्दै आएको शास्तिले अब छिमेकीमा पनि द्वन्द्व सिर्जना गराउने अवस्था पुर्याएको छ। यसको दिगो व्यवस्थापन र स्थानीय प्रदेश र केन्द्र सरकारले बेलैमा नसोचे भविष्यमा कुनै अप्रिय घटना नघट्ला भन्न सकिन्न। नेपाल भारतको संयुक्त निगरानी संयन्त्रको बैठकले नेपालमा भारतीय सहयोगमा निर्माणाधीन परियोजनाहरूको प्रगति सन्तोषजनक रहेको निष्कर्ष निकालेको छ। सोमबार काठमाडौँमा भर्चुअल माध्यमबाट भएको बैठकले अहिलेसम्म आयोजनाहरूको प्रगतिलाई सन्तोषजनक मान्दै आवश्यकता अनुसार थप सहकार्य गरेर परियोजनालाई टुङ्ग्याउने भन्ने छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपाली टोलीको नेतृत्व परराष्ट्र सचिव शंकरदास बैरागीले गर्नुभएको थियो भने भारतीय टोलीको नेतृत्व नेपालका लागि भारतीय राजदूत विनय मोहन कात्राले गर्नुभएको थियो। बैठकपछि विज्ञप्ति निकाल्दै भारतीय दूतावासले सन् 2016 मा भारतीय परियोजनाहरूको प्रगतिको संयुक्त निगरानीका लागि बनेको उक्त संयन्त्रको बैठक बसेको जनाएको छ। दूतावासले पछिल्लो 1 वर्षमा भारत सरकारको नुवाकोट र गोरखामा भूकम्प प्रभावितलाई
46,301 घर निर्माणमा सहयोग गरेको जनाएको छ। भारत सरकारले नेपालका भूकम्प प्रभावितहरूलाई 50,000 घर निर्माण गरिदिने प्रतिबद्धता व्यक्त गरेको थियो। बैठकमा भारतीय सहयोगमा सञ्चालित विकास परियोजनाहरूको अनुगमन र समीक्षा गर्ने, केही अप्ठ्यारो अवस्था देखिए समस्या समाधान गर्ने सहमति भएको छ। बैठकले नेपालमा लगानी गरेको परियोजनाहरूको कामको नतिजा राम्रो नभएपछि दुई सरकार बीच उक्त संयन्त्र बनाउने निर्णय भएको थियो। छिमेकी स्थानीय तहमा बसोबास तहमा कोरोना संक्रमणको दर बढ्दै गएपछि रूपन्देहीको सैना मैना नगरपालिकाले पनि लकडाउन गरेको छ। नगर स्तरीय कोरोना संकट व्यवस्थापन केन्द्रको बैठकले भदौ 1 गते राति 12 बजेदेखि भदौ 7 गते राति 12 बजेसम्मका लागि लकडाउन गर्ने निर्णय गरेको हो। लकडाउन अवधिमा नगरपालिकाका 12 वटै वाडामा अत्यावश्यक बाहेकका सेवा, सरकारी कार्यालय, बैंक तथा वित्तीय संस्था, बजार र व्यवसाय बन्द हुने प्रमुख प्रशासकीय अधिकृत टेक राज पन्थीले जानकारी दिनुभयो। लकडाउन अवधिमा स्वास्थ्य, दूध, खानेपानी, पेट्रोलियम, विद्युत, दमकल, एम्बुलेन्स सब वाहन मात्र चल्न पाउने र अन्य सबै खालको निजी तथा सार्वजनिक सवारी साधन चल्न नपाउने पन्थीले बताउनुभयो। नगरपालिकाले कोरोना संक्रमणबाट जोगिन आवश्यक व्यक्तिगत स्वास्थ्य सुरक्षाका उपायहरू अवलम्बन गरी सुरक्षित रहन नगरवासीमा अपील गरेको छ। यसअघि रूपन्देहीमा बुटवल उपमहानगरपालिका र सिद्धार्थनगर नगरपालिकाले पनि लकडाउन गरिसकेका छन्। हालसम्मको तथ्याङ्क अनुसार सैना मैना नगरपालिकामा 43 जना सहित रूपन्देहीमा कोरोना संक्रमितको संख्या 464 पुगेको छ, जसमध्ये बुटवल उपमहानगरपालिकामा 81, लुम्बिनी सांस्कृतिक नगरपालिकामा 61, तिलोतमा नगरपालिकामा 61, देवदह नगरपालिकामा 18, सिद्धार्थनगरमा 60 जना रहेका छन्। त्यस्तै मायादेवी गाउँपालिकामा 20, ओम सतिया गाउँपालिकामा 2, रोहिणी गाउँपालिकामा 8, मर्चबाडी गाउँपालिकामा 15, सम्मडी माई गाउँपालिकामा 27, सियारी गाउँपालिकामा 8, सुदोधन गाउँपालिकामा 8, गैहरवा गाउँपालिकामा 26, कोटिही माई गाउँपालिकामा 26 र कञ्चन गाउँपालिकामा 25 जना संक्रमित छन्। 1 जना रूपन्देही बस्ने अरू ठेगाना नखुलेको संक्रमित छन्। संक्रमित मध्ये 160 जना उपचाररत छन् भने 333 जना निको भएको र 1 जनाको मृत्यु भइसकेको छ। सिन्धुपाल्चोक, चितवन र सिराहा पुगेर फर्किएका 5 जना आइतबार कोरोना संक्रमणको पुष्टि भएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय सिन्धुपाल्चोकका वरिष्ठ जनस्वास्थ्य अधिकृत दुर्गा दत्त चापागाईका अनुसार चितवनबाट फर्किएका 4 र सिराहाबाट फर्किएका 1 जनामा संक्रमणको पुष्टि भएको हो। संक्रमण पुष्टि हुनेमा चौतारा, साङ्गाचोक गढी नगरपालिका 4 घर भएकी 22 वर्षीय महिला, मिलम्ची नगरपालिका 11 की 28 वर्षीय महिला, इन्द्रावती गाउँपालिका 8 की 37 वर्षीय पुरुष र काभ्रेको मण्डन देवपुर नगरपालिकाका 42 वर्षीय पुरुष छन्। उनीहरू चारै जना गैर सरकारी संस्था एनजीओमा कार्यरत रहेका कर्मचारी हुन्। संक्रमण पुष्टि भएका 49 वर्षीय र 1 पुरुष भने मेलम्ची नगरपालिका 12 मा किराना पसल सञ्चालन गरेर बस्दै आएको व्यक्ति हुन्। चापागाईले भन्नुभयो, संक्रमण पुष्टि भएका एनजीओका 4 जना कर्मचारी चितवनको रत्नगर टाढी स्थित एक होटलमा एनजीओले नै सञ्चालन गरेको 14 दिने गोष्ठीमा सहभागी भएर फर्किएका थिए। साउन 28 गते चितवनबाट फर्किएका उनीहरू शुक्रबार स्याब संकलन गरिएको थियो। सोमबार आएको परीक्षणको रिपोर्टमा 4 जना संक्रमण देखिएको हो। चापागाईका अनुसार गोष्ठीमा विभिन्न जिल्लाका 32 जना सहभागी रहेको संक्रमणको पुष्टि भएका व्यक्तिहरूले बताएका छन्। संक्रमण पुष्टि भएका 49 वर्षीय पुरुष मेलम्चीमा किराना पसल सञ्चालन गर्दै आएका व्यक्ति हुन्। लकडाउन भएपछि उनीहरू सिराहा गएका थिए, तर लकडाउन खुलेसँगै उनी पुनः मेलम्ची फर्किएका थिए। सिराहाबाट फर्किएका उनी मेलम्ची स्थित क्वारेन्टाइनमा बस्दै आएका थिए। क्वारेन्टाइनमा बसेका उनको पनि शुक्रबार नै स्याब संकलन गरी परीक्षणका लागि टेकु पठाइएको थियो। सर्लाहीको हरिपुर नगरपालिका अन्तर्गत स्वास्थ्यकर्मीहरूले नगरपालिका कार्यालयमा धरना सुरु गरेका छन्। गत चैत 20 गते बसेको नगरपालिका बैठकले निर्णय अनुसार जोखिम भत्ता उपलब्ध गराउने माग गर्दै स्वास्थ्यकर्मीहरू गत शुक्रबारदेखि धरना बसिरहेका हुन्। बैठकले कोरोना संक्रमणको समयमा स्वास्थ्यकर्मीलाई क्वारेन्टाइनमा खटिदा तलबको 100% र स्वास्थ्य संस्थामा खटिदा 50% प्रोत्साहन भत्ता उपलब्ध गराउने निर्णय गरेको थियो।
बैठकले निर्णय गरेको 4 महिना भन्दा बढी भइसक्दा समेत सेवा सुविधा नपाएपछि आन्दोलन नै गर्नु परेको पिरारी स्वास्थ्य चौकीका इन्चार्ज महेन्द्र शाहले बताउनुभयो। उहाँका अनुसार 1-2 जना स्वास्थ्यकर्मी स्वास्थ्य संस्थामै बसेर सेवा प्रदान गरिरहेका छन् भने बाँकी नगरपालिकामा आएर धरना बसिरहेका हुन्। स्वास्थ्यकर्मीहरूले गत बिहीबार स्याब संकलन भइरहँदा हरिपुर स्थित हाथीसार मैदानमा जम्मा भएर सांकेतिक रूपमा विरोध जनाएका थिए। त्यसयता शुक्रबारदेखि नगरपालिका कार्यालयमै धरना बसिरहेका स्वास्थ्यकर्मीहरूले जोखिम सुरक्षा भत्ता र स्वास्थ्य सुरक्षा सामग्री माग गरेका छन्। संकटको समयमा जोखिम मोलेर काम गर्दा समेत श्रम शोषण नगर्न स्वास्थ्यकर्मीहरूले माग राखेका छन्। आन्दोलित स्वास्थ्यकर्मी र नगरपालिका बीच आइतबार दिउँसो भएको वार्ता बिना निष्कर्ष टुंगिएको छ। वार्तामा नगर प्रमुख जमरुद्दीन मंसूर, उपप्रमुख रेणुका काफले, विभिन्न वार्डाका वार्डा अध्यक्ष र आन्दोलित स्वास्थ्यकर्मीको का केही प्रतिनिधि सहभागी भएका थिए। क्वारेन्टाइनमा खटिदा दिने भनिएको 100% को साटो 30 र स्वास्थ्य संस्थामा खटिदा दिने भनिएको 50% को साटो 15% मात्र भत्ता उपलब्ध गराउने बताइएपछि स्वास्थ्यकर्मीहरूले अस्वीकार गरेका छन्। संक्रमणको अवस्था भयावह बन्दै गएपछि सर्लाहीको बरहथवामा सोमबार बिहानदेखि अनावश्यक हिलडुल गर्नमा कडाई गरिएको छ। सुरक्षा प्रमुख तथा सुरक्षा कर्मीहरूलाई लिएर बरहथवा नगरपालिकाका प्रमुख देवनन्दन महतो आफै अनावश्यक रूपमा हिलडुल गर्नेलाई घरमै बस्न लुकीछिपी खोलिएको बजार पसल व्यवसाय बन्द गर्न र जथाभावी चलाइएको मोटरसाइकल लगायत अन्य सवारी नियन्त्रणमा लिन खटिएका छन्। समुदाय स्तरमा कोरोनाको संक्रमण बढ्दै गएपछि बरहथवा बजार क्षेत्रमा अब 2 हप्ता अनावश्यक हिलडुलमा कडाई गरिने मेयर महतोले बताउनुभयो। कडाई गरिएपछि बिहानदेखि बरहथवा क्षेत्र सुनसान देखिएको छ। बरहथवाबाट टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा स्याब पठाइएकोमा 308 जनाको अहिले धमाधम रिपोर्ट आइरहेको छ। त्यसमध्ये आइतबार राति अबेरसम्म 48 जनाको पोजिटिभ रिपोर्ट आएको नगरपालिका कार्यालयले जनाएको छ। अब आर्थिक समाचार। सुनको भाव तोलामा 200 रुपियाँले सस्ताएको छ। सोमबारका लागि छापावाल सुनको प्रति मूल्य 98,200 रुपियाँ तोकिएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। आइतबार सुनको भाव 98,400 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै सोमबारका लागि तेजाबी सुनको भाव 97,700 तोकिएको छ। चाँदीको प्रति तोला मूल्य अघिल्लो दिनको तुलनामा 10 रुपियाँले सुस्ताएको छ। चाँदी प्रति तोला 1325 रुपियाँमा कारोबार भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्यमा देखिएको उतार चढावका कारण मूल्य तलमाथि भइरहेको सुन चाँदी मूल्य व्यवसायी महासंघले जनाएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज 10.75 अंकले बढेको छ। हिजो 17.33 अंकले घटेको परिसूचक आज झन्डै 11 अंकले बढेर 1402.21 अंकमा पुगेको नेपाल स्टक एक्सचेन्ज लिमिटेडले जनाएको छ। हिजो परिसूचक 17.33 अंकले घटेको थियो। आज जलविद्युत बाहेक सबै समूहको उपसूचक बढेका छन्। सबैभन्दा धेरै निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 162.13 अंकले बढेको छ। आज दिनभर 184 कम्पनीका 1 अर्ब रुपियाँ भन्दा धेरैका 35,51,000 किता शेयर किन बेच भएका छन्। कारोबार रकम हिजोको तुलनामा कम हो। हिजो 1 अर्ब 25 करोड रुपियाँ बराबरको शेयर कारोबार भएको थियो। सबभन्दा धेरै नेपाल बैंक लिमिटेडको 7 करोड 80 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ। आज साधना लघु वित्तीय संस्था लिमिटेडका शेयर लगानीकर्ताले झन्डै 10% कमाएका छन्। चान्दनी हाइड्रो पावर लिमिटेडका शेयर लगानीकर्ताले भने 4.5% गुमाएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। विश्वमा 2,18,28,129 जना कोरोना भाइरस संक्रमित भएको विश्व स्वास्थ्य संगठनले जानकारी दिएको छ। यो संगठनका अनुसार सोमबारसम्म विश्वभरि कोरोना भाइरस संक्रमणबाट
7,73,114 जना कोरोना भाइरस संक्रमणको कारण मृत्यु भएको छ। संक्रमित मध्ये हालसम्म 1,45,65,173 व्यक्ति कोरोना मुक्त भएका छन्। विश्वभरमा 64,90,642 व्यक्ति कोरोना भाइरस संक्रमित रहेको उनीहरूको उपचार भइरहेको छ। संक्रमितहरू मध्ये 64,329 जनाको अवस्था गम्भीर रहेको जनाइएको छ। चीनको हुवावे प्रान्तको वुहान शहरबाट गत वर्षको डिसेम्बरको अन्तबाट सुरु भएको कोरोना भाइरस संक्रमणको कारण अमेरिका सबैभन्दा बढी प्रभावित भएको छ। WHO का अनुसार संयुक्त राज्य अमेरिकामा मात्र 55,66,632 जनामा कोरोना भाइरस संक्रमित भएका छन्। यस प्रकोपको कारण अमेरिकामा 1,73,128 व्यक्तिको मृत्यु भइसकेको बताइएको छ। दक्षिण अमेरिकामा 52,84,188 जना कोरोना भाइरस संक्रमित रहेका छन्। यहाँ 1,76,120 जनाको मृत्यु भएको छ। उत्तर कोरियामा 65,65,774 जना कोरोना भाइरस संक्रमित रहेका छन्। यहाँ 1,47,535 जनाको मृत्यु भएको छ। युरोपमा 31,67,182 जना कोरोना भाइरस संक्रमित रहेका छन् भने 2,03,147 को मृत्यु भएको छ। एसिया 56,62,193 जनामा कोरोना भाइरस संक्रमण रहेका छन् भने 1,20,172 जनाको मृत्यु भएको छ। अफ्रिकामा 11,23,142 जनामा कोरोना भाइरस संक्रमण रहेको छ भने 25,678 जनाको मृत्यु भएको छ। ओसियानमा 25,729 जनामा कोरोना भाइरस संक्रमण रहेको छ भने 447 जनाको मृत्यु भएको छ। जापानको अर्थतन्त्र गत अप्रिल जुन महिनाको अवधिमा 27.8% संकुचित भएको छ। सरकारले सोमबार सार्वजनिक गरेको विवरणमा कोरोना भाइरसका कारण उपभोग र व्यापारमा कमी आएसँगै अर्थतन्त्रमा व्यापक गिरावट आएको उल्लेख छ। जापानी मन्त्री परिषद कार्यालयले मुलुकको कुल गृहस्थ उत्पादनमा अघिल्लो वर्षको सोही अवधिको तुलनामा त्रैमासिक अवधिमा 7.8% गिरावट आएको जनाएको छ। जापानी सञ्चार माध्यमहरूले जापानी अर्थतन्त्रमा आएको उक्त गिरावट दोस्रो विश्वयुद्धपछि पहिलो पटक भएको बताएका छन्। तर जापानी मन्त्री परिषद कार्यालयले तुलनात्मक विवरणहरू सन् 1980 देखि मात्र राख्न थालेको हो। पछिल्लो पटक सबैभन्दा खराब संकुचन सन् 2009 मा देखिएको थियो। विश्वकै तेस्रो ठूलो अर्थतन्त्र रहेको जापानको अर्थव्यवस्थामा कोरोना भाइरसको प्रभाव देख्नु अघि गत वर्षको अन्तदेखि नै अनुभव गर्न थालिएको थियो। कोभिड-19बाट संक्रमितको संख्या सँगै सामाजिक दूरीको नियमहरूले पनि अर्थतन्त्रमा नकारात्मक असर परेको जापानी अधिकारीहरूले बताएका छन्। यो वर्षको पहिलो त्रैमासिक अवधि जनवरीदेखि मार्च महिनाको अवधिमा अर्थतन्त्र 0.6% ले घटेको थियो। गत वर्ष सन् 2019 को अन्तिम त्रैमासिक अवधि अक्टोबर डिसेम्बरको अवधिमा 1.8% अर्थतन्त्रमा गिरावट आएको थियो। यही कारण यस वर्ष सन् 2020 को पहिलो त्रैमासिक अवधिमा जापानी अर्थव्यवस्था मन्दीतर्फ अग्रसर भएको थियो। सामान्यतया दुई त्रैमासिक अवधिसम्म लगातार अर्थतन्त्रमा संकुचन आए अर्थव्यवस्था मन्दीमा गएको बुझिन्छ। अप्रिलदेखि जुन महिनाको अवधिमा जापानको निर्यातमा झन्डै 56% ले गिरावट आएको थियो भने व्यक्ति उपभोग्य दरमा वार्षिक करिब 29% ले कमी आएको थियो। विज्ञहरूका भनाइमा कोरोना भाइरस नियन्त्रणमा आएसँगै अर्थतन्त्रमा बिस्तारै सुधार हुनेछ। जापानको निर्यातमुखी अर्थव्यवस्था चीनको वृद्धिसँग पनि जोडिएको छ। चीनले कोरोना भाइरस नियन्त्रणमा प्रभावकारी कदम चाले पनि चीनिया उत्पादनको बजारमा खस्किएको अध्ययनहरूले देखाएका छन्। कोरोना भाइरसको खोप निर्माणले मूर्त रूप लिन सके विश्व अर्थतन्त्रमा पुरानै लयमा फर्किनेछ, तर यस्तो खोप तत्काल बजारमा उपलब्ध हुनेमा अझै आशंका छ। जापानमा कोरोना भाइरसबाट संक्रमितको संख्या हालसम्म करिब 56,000 छ। भारतमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 50,000 नाघेको छ। त्यहाँको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोनाबाट थप 941 जनाको मृत्यु भएसँगै मृतकको संख्या 50,921 पुगेको हो। त्यस्तै पछिल्लो 24 घण्टामा भारतमा थप 57,981 जनामा संक्रमणको पुष्टि भएको छ। यो सँगै भारतमा कोरोना संक्रमण
संक्रमितको संख्या 26,47,663 पुगेको छ। कोरोना पुष्टि भएका मध्ये भारतमा निको हुनेको संख्या 19,19,000 भन्दा बढी रहेको छ। कोरोना भाइरसबाट सबैभन्दा बढी प्रभावित महाराष्ट्र राज्यमा संक्रमितको संख्या 5,95,000 भन्दा बढी नागेको छ। महाराष्ट्रमा मात्रै कोरोनाबाट 20,000 भन्दा बढीको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा मात्र महाराष्ट्रमा थप 11,111 जनामा कोरोनाको पुष्टि भएको छ भने थप 288 जनाको मृत्यु भएको छ। यो समाचार तयार पार्दासम्म विश्वका विभिन्न देशमा गरिएको कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 2,16,00,000 भन्दा बढी नागेको छ। त्यस्तै कोरोनाबाट अहिलेसम्म करिब 7,75,000 को मृत्यु भएको छ। कोरोना पुष्टि भएका मध्ये अहिलेसम्म 1,36,00,000 भन्दा बढी निको भएका छन्। अब खेलकुद समाचार। सेभिल्ला युरोपा लिग फुटबलको फाइनलमा प्रवेश गरेको छ। गए राति म्यान्चेस्टर युनाइटेडलाई 2-1 गोल अन्तरले हराउँदै सेभिल्लाले फाइनलमा यात्रा तय गरेको हो। ब्राउनो फर्नान्डेजले 9औं मिनेटमा पेनाल्टीमा गोल गर्दै युनाइटेडलाई अघि बढाएको थियो। मार्कोस राजफोर्डलाई डिएगोमा कार्लोसले फल गरेपछि युनाइटेडले पेनाल्टीको अवसर पाएको थियो। सेभिल्लाका लागि फर्नान्डेज सुसोले 26औं मिनेटमा खेल बराबरी ल्याए। पहिलो हाफ बराबरी भए पनि 78औं मिनेटमा डिजोङको सेभिल्लाका लागि विजय गरेको गोल गरे। अब म्यान्चेस्टर युनाइटेडले यस सिजनको ठूलो उपाधि जित्ने सम्भावना सकिएको छ। सेभिल्लाले उपाधिका लागि अब अक्टर डेनेस्क र इन्टर मिलान बीचको विजेतासँग खेल्नेछन्। रोमानिया की सिमोना हालेपले प्राग ओपन टेनिसको उपाधि जितेकी छिन्। चेक रिपब्लिकको प्रागमा भएको फाइनलमा हालेपलेको एलिस मर्टेन्सलाई पराजित गरे। विश्व नम्बर 2 हालेपले बेल्जियम की मर्टेन्सलाई 6-2, 7-5 ले हराए। कोरोना भाइरसका कारण लकडाउन खुलेपछि हालेपले पहिलो उपाधि जितेका हुन्। 28 वर्षीय हालेप प्राग ओपन जित्ने दोस्रो शीर्ष वरीयता प्राप्त खेलाडी हुन्। यसअघि कोरोलिना प्लिएस्कोभाले 2015 मा प्राग ओपन जितेकी थिइन्। हालेपको यो वर्ष दोस्रो उपाधि हो। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।